नमस्ते नमस्कार साथीहरू, म चाहिँ नयाँ भ्याकेन्सी लिएर उपस्थित भइसकेको छु। यो चाहिँ स्थायी जागिर हो। यसमा चाहिँ धेरै मात्रामा चाहिँ भ्याकेन्सी खुलेको छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्ड पदपूर्ति समिति सानोटिमी भक्तपुरको हो। खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्ति सम्बन्धी दरखास्त आह्वान गरिएको सूचना। यसको प्रकाशित मिति चाहिँ 2079 4 महिना 6 गते रहेको छ। लोकसेवा आयोगद्वारा सहमति प्राप्त भए बमोजिम यस बोर्ड र बोर्ड अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेका निम्न पदहरूमा खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले यस बोर्ड र बोर्ड अन्तर्गतका कार्यहरूमा कार्यरत कर्मचारीहरूमध्ये राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनिमय 2076 को विनियम 22(2) बमोजिम तोकिएको योग्यता पुगेका उम्मेदवारहरूबाट यो सूचना प्रथम प्रकाशन भएको मितिको 30 दिनभित्र नियमित शुल्कमा र दोब्बर शुल्क तिरी थप 7 दिनभित्र तोकेको बमोजिमको फारम भरी राष्ट्रिय परीक्षा बोर्ड सानोटिमी भक्तपुरमा दरखास्त फारम बुझाउनु हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। विज्ञापन सूचना बोर्डको वेबसाइट www.eti मा पनि राखिएको छ। विज्ञापन नम्बर 9 मा चाहिँ महाशाखा प्रमुख र परीक्षा नियन्त्रक चाहिएको छ। अनि श्रेणी चाहिँ अधिकृत प्रथम चाहिएको छ। सेवा चाहिँ प्रशासनमा अनि समूह पनि प्रशासनमा चाहिएको छ। किसिम चाहिँ अप्राविधिक हो। पद सङ्ख्या एउटा मागेको छ। अनि विज्ञापन नम्बर 10 मा उपसचिव चाहिएको छ पदमा। अनि श्रेणीमा चाहिँ अधिकृत द्वितीय चाहिएको छ। सेवा प्रशासन, समूह पनि प्रशासन अनि किसिम चाहिँ अप्राविधिक रहेको छ। यसको पद सङ्ख्या चाहिँ 3 वटा मागेको छ। विज्ञापन नम्बर 11 मा चाहिँ उपसचिव चाहिएको छ। अधिकृत द्वितीय, सेवा चाहिँ प्रशासन अनि चाहिँ समूह पनि प्रशासन अनि किसिम चाहिँ खुल्ला रहेको छ। यसको 1 जना मागेको छ। अनि त्यसपछि विज्ञापन नम्बर 12 मा चाहिँ शाखा अधिकृत रहेको छ। 12 र 13 शाखा अधिकृत रहेको छ। अनि श्रेणीमा चाहिँ अधिकृत तृतीय रहेको छ दुवैको, 12 र 13 विज्ञापन नम्बरको। अनि त्यसपछि सेवामा पनि प्रशासन अनि समूह पनि प्रशासन रहेको छ। अनि त्यसपछि अप्राविधिक र खुला रहेको छ। अप्राविधिकमा 3 जना मागेको छ र खुलामा 8 जना मागेको छ। विज्ञापन नम्बर 14 मा चाहिँ शाखा अधिकृत रहेको छ। तह पनि श्रेणी चाहिँ शाखा अधिकृत तृतीय रहेको छ। सेवा चाहिँ प्रशासन रहेको छ, समूह पनि प्रशासन। अनि यसमा चाहिँ महिला चाहिएको छ। किसिममा 2 जना मागेको छ। विज्ञापन नम्बर 15 मा चाहिँ शाखा अधिकृत, 15, 16 र 17 तीनटैमा चाहिँ शाखा अधिकृत चाहिएको छ। अधिकृत तृतीय श्रेणी चाहिएको छ। अनि सेवा चाहिँ प्रशासन, तीनटैको चाहिँ प्रशासनै चाहिएको छ, समूहमा पनि। अनि विज्ञापन नम्बर 15 को चाहिँ आदिवासी जनजातिमा 2 जना चाहिएको छ। अनि त्यसपछि विज्ञापन नम्बर 16 मा दलितमा 1 जना चाहिएको छ। अनि विज्ञापन नम्बर 17 मा चाहिँ दलितमा 1 जना चाहिएको छ र मधेसीमा 2 जना चाहिएको छ। विज्ञापन नम्बर 18 मा चाहिँ लेखा अधिकृत चाहिएको छ। अधिकृत तृतीय श्रेणी रहेको छ। अनि सेवामा चाहिँ प्रशासन अनि समूह पनि लेखा रहेको छ। यो चाहिँ खुलामा मागेको छ। किसिमको 1 जना मागेको छ। विज्ञापन नम्बर 19 मा चाहिँ लेखा अधिकृत रहेको छ। अधिकृत तृतीय श्रेणी प्रशासनमा लेखा र यसमा चाहिँ महिला मागेको छ 1 जना। विज्ञापन नम्बर 20 मा चाहिँ कम्प्युटर अधिकृत मागेको छ। अधिकृत तृतीय प्राविधिक यो रहेको छ सेवामा अनि समूह पनि प्राविधिक। अनि यसको चाहिँ किसिम चाहिँ खुल्ला रहेको छ। 1 रहेको छ माग पद सङ्ख्या चाहिँ। अनि विज्ञापन नम्बर 21 मा सूचना प्राविधिक अधिकृत चाहिएको छ। यसको पनि अधिकृत तृतीय श्रेणी रहेको छ। प्राविधिक मागेको छ। प्राविधिक हो, समूह र सेवा। अनि यसमा चाहिँ खुलाबाट मागेको छ 1 जना। विज्ञापन नम्बर 22 मा चाहिँ पुस्तकालय अधिकृत चाहिएको छ। अधिकृत तृतीय श्रेणी अनि यसमा चाहिँ सेवा प्राविधिक, समूह पनि प्राविधिक र खुलाबाट मागेको छ 1 जना। विज्ञापन नम्बर 23 मा कानुन अधिकृत मागेको छ। अधिकृत तृतीय श्रेणी अनि प्रशासनमा मागेको छ। कानुन हो यसको समूह चाहिँ। अनि खुलामा चाहिँ 1 जना मागेको छ। अनि त्यसपछि विज्ञापन नम्बर 24 मा प्रशासन सहायक चाहिएको छ। सहायक प्रथम
प्रशासन खुल्लामा चाहिएको छ, 15 जना रहेको छ। अनि विज्ञापन नम्बर 25 मा चाहिँ प्रशासन सहायक चाहिएको छ, सहायक प्रथम प्रशासन चाहिँ अनि यसमा चाहिँ महिला मागेको छ 4 जना। अनि त्यसपछि विज्ञापन नम्बर 26 मा चाहिँ प्रशासन सहायक प्रथम श्रेणी। अनि त्यसपछि प्रशासनमा छ। अनि सेवा चाहिँ प्रशासन, यसमा चाहिँ आदिवासी जनजातिलाई 3 जना मागेको छ। विज्ञापन नम्बर 27 मा चाहिँ प्रशासन सहायक चाहिएको छ, सहायक प्रथम प्रशासनमा सेवामा समूह पनि प्रशासन मधेसीमा 3 जना मागेको छ। अनि त्यसपछि विज्ञापन नम्बर 28 मा चाहिँ प्रशासन सहायक प्रथम चाहिएको छ, सेवा चाहिँ प्रशासनै रहेको छ, समूह चाहिँ प्रशासनै रहेको छ। यसमा चाहिँ दलितलाई 1 जना मागेको छ। विज्ञापन नम्बर 29 लाई प्रशासन सहायक प्रथम मागेको छ, सेवा र समूह चाहिँ प्रशासनै रहेको छ, अपाङ्गलाई 1 जना मागेको छ। विज्ञापन नम्बर चाहिँ 30 लेखा सहायक चाहिँ सहायक प्रथम, सेवा र समूह चाहिँ सेवा चाहिँ प्रशासन अनि समूह चाहिँ लेखा रहेको छ। अनि खुलाबाट 2 जना मागेको छ यसमा। अनि विज्ञापन नम्बर 31 मा चाहिँ लेखा सहायक र 32 मा पनि लेखा सहायक चाहिएको छ। यसको श्रेणी चाहिँ सहायक प्रथम रहेको छ। अनि चाहिँ सेवा समूह चाहिँ प्रशासन र लेखा रहेको छ। महिलाले 1 जना, आदिवासी जनजातिलाई 1 जना मागेको छ। अनि त्यसपछि विज्ञापन नम्बर 23 मा चाहिँ कम्प्युटर सहायक 33, 34, 35 र 36 मा चाहिँ 4 वडामा कम्प्युटर सहायक चाहिएको छ। यसमा चाहिँ सहायक प्रथम श्रेणी चाहिएको छ, सेवामा चाहिँ प्राविधिक चाहिएको छ। अनि समूह पनि प्राविधिक चाहिएको छ। खुलाबाट 7 वटा छ, महिलाबाट 2 वटा छ, आदिवासी जनजातिबाट 2 वटा छ, मधेसीबाट एउटा रहेको छ। अनि विज्ञापन नम्बर 37 मा कम्प्युटर सहायक चाहिएको छ, सहायक प्रथम प्राविधिक, यसमा चाहिँ प्राविधिक समूह चाहिँ चाहिएको छ, दलितमा 1 जना चाहिएको छ। परीक्षाको किसिम चाहिँ कस्तो हुन्छ? परीक्षाको किसिम तथा अङ्कभार पाठ्यक्रममा उल्लेख भए बमोजिम हुनेछ। परीक्षा केन्द्र चाहिँ काठमाडौँ उपत्यकामा रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट समय निर्धारण भए पश्चात प्रकाशन गरिनेछ। दरखास्त दस्तुर चाहिँ अधिकृत प्रथम श्रेणीका लागि दरखास्त दस्तुर चाहिँ 1500 लाग्छ। अधिकृत स्तरीय तृतीय श्रेणीका लागि 1200, अधिकृत स्तरीय द्वितीय श्रेणी लागि बुझाउनु पर्नेछ। सहायक स्तर पदका लागि चाहिँ 400 लाग्नेछ, बुझाउनु पर्नेछ। र त्यस पछिका प्रत्येक किसिम समूहका लागि 200 थप दस्तुर बुझाउनु पर्नेछ। खुल्ला प्रतियोगिता तथा आन्तरिक प्रतियोगितामा आवेदन गर्ने उम्मेदवारले छुट्टै आवेदन फार्म भरी फार्म दस्तुर बोर्डको राष्ट्रिय वाणिज्य बैंक सानो टिम भक्तपुर यतिमा जम्मा गरी सक्कले भोसर दरखास्त फारम 7 संलग्न राख्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 5 महिना 4 गते रहेको छ र दोबर दस्तुर तिथि चाहिँ 5 महिना 11 गतेसम्म रहेको छ। उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खोलेको पछि पहिलो दिन चाहिँ हुन्छ। उम्मेदवारको उमेरको हद चाहिँ अधिकृत स्तरको द्वितीय श्रेणी खुल्लाको हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। अधिकृत स्तरमा चाहिँ तृतीय श्रेणीको हकमा चाहिँ 21 वर्ष पुरा भए 35 वर्ष ननागेको हुनुपर्छ। महिलाको हकमा चाहिँ ननागेको हुनुपर्छ। महिला उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। बोर्डका बहालवाला स्थायी कर्मचारीको हकमा उम्मेदवारको हद लाग्ने छैन। पदमा रही गर्नुपर्ने कामको विवरण बोर्डको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियम 2076 र सम्बन्धित सेवा समूहमा तोके बमोजिम हुनेछ। तलब भत्ता तथा अन्य सुविधा बोर्डको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियम 2076 बमोजिम हुनेछ। अब चाहिँ फर्म भर्दाखेरि चाहिँ के आवश्यक न्यूनतम योग्यता चाहिन्छ? उपसचिवको लागि खुल्लातर्फका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवा वा कानुन बमोजिम स्थापित शिक्षासँग सम्बन्धित संस्थामा अधिकृत स्तरको पदमा न्यूनतम 5 वर्ष काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। शाखा अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको भएको हुनुपर्नेछ। लेखा अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा
स्नातक तह वा अर्थशास्त्र गणित मध्ये कुनै एक मूल्य विषयले स्नातक तह वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ। कानुन अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। कम्प्युटर अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयमा स्नातक तह उत्तीर्ण वा कम्प्युटर विषयमा कम्तीमा 6 महिने तालिम प्राप्त गरी कुनै विषयमा स्नातकोत्तर उत्तीर्ण भएको हुनुपर्नेछ। सूचना प्राविधिक अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर लाइसेन्स वा सोसर विषयमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। पुस्तकालय अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पुस्तकालय विज्ञान वा सोसर विषयमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। प्रशासन सहायकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट उच्च माध्यमिक तह वा सोसर उत्तीर्ण भएको हुनुपर्नेछ। लेखा सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र गणित लेखा मध्येबाट कुनै एक विषयले उच्च माध्यमिक तह वा वाणिज्य शास्त्र अर्थशास्त्र गणित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। कम्प्युटर सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयमा प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक तह उत्तीर्ण गरी डाटाबेस वेब डिजाइनिङ एन्ड डेभलपमेन्ट फोटोसप पेजमेकरमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि न्यूनतम शैक्षिक योग्यता बोर्डको कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को विनियम 11 बमोजिम हुनुपर्नेछ। समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरेको प्रमाणित प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। समावेशी तर्फमा दरखास्त बुझाउने उम्मेदवारले समावेशी समूह खोल्ने कागजात पेश गर्नुपर्नेछ। दरखास्त फारम सम्पूर्ण महलहरूमा उल्लेख भए बमोजिमको विवरण खुलाउनुपर्नेछ। अप्राविधिकद्वारा पदपूर्ति गरिने पदको दरखास्त फारम भर्नका लागि राष्ट्रिय परीक्षा बोर्डको कर्मचारी सेवा शर्त वा सुविधा सम्बन्धी विनियम 2076 को विनियम 32 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। बोर्डको पदपूर्ति समितिको सूचना उल्लेख म्यादभित्र दाखिला नभएको वा न्यूनतम शैक्षिक योग्यता नपुगेको वा तोकिएको अन्य विवरण खुलेको वा तोकिएको दस्तुर नबुझाएको वा रितपूर्वक नभएको दरखास्त स्वीकृत गरिने छैन। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम अनुसार माग भएको पद सङ्ख्यामा नियुक्तिका लागि सिफारिस गरिनेछ। यस सूचनाका उल्लेख नभएको विषयहरूको हकमा राष्ट्रिय परीक्षा बोर्डको कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 र अन्य प्रचलित कानुन बमोजिम हुनेछ। पदपूर्ति सम्बन्धी सूचना दरखास्त फारम र पाठ्यक्रम बोर्डको वेबसाइट यतिबाट डाउनलोड गर्न सकिनेछ। थप जानकारीका लागि बोर्डको केन्द्रीय कार्यालय सानोटिम भक्तपुरको फोन नम्बर यतिमा सम्पर्क गर्न सकिनेछ। समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूका लागि आवश्यक पर्ने थप कागजातहरू आदिवासी जनजाति चाहिँ हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिको हकमा सोही सूचीका आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात चाहिन्छ। त्यहाँ अनि दलित हकमा चाहिँ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिका हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको कागजात। अपाङ्गको हकमा चाहिँ समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचय पत्र वा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचय पत्र हुनुपर्छ। मधेसीको हकमा चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा सूचीमा प्रकाशन गरी तोके बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुख जिल्ला सिफारिस प्रमुख जिल्ला अधिकारबाट मधेसी भनी प्रमाणित गराएको कागजात हुनुपर्छ। बिछडिएको क्षेत्रमा चाहिँ निजामती सेवा ऐन 2049 को दफा 7 व उपदफा 7 सङ्घीय संसद सचिवालय सम्बन्धी
ऐन 2064 को दफा 7, 17 को उपदफा 6 व को स्पष्टीकरण खण्ड 1 तथा स्वास्थ्य सेवा ऐन 2053 को दफा 8 को उपदफा 5 को स्पष्टीकरण खण्ड 1 मा उल्लेख भएको जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकता प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस आधारमा स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएको सो गर्नुपर्नको कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 तथा स्वास्थ्य सेवा ऐन 2053 को दफा 8 को उपदफा 5 मा उल्लेख भएको जिल्लामा विवाह गरी वा बसाइसराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र वा बसाइसराईको हकमा छाडेको र गएको स्थानीय तह निकायको बसाइसराई गरेको खुल्ने कागजात चाहिँ लिएर आउनुपर्नेछ। हस्त अझै के जानकारी चाहिन्छ भने यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु। तर चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई थिचिदिनु होला। अनि केही जानकारी चाहिन्छ यसको पाठ्यक्रम चाहिन्छ भने तपाईँहरूले भन्नुहोला, म फेरि बनाउँछु यसको पाठ्यक्रमको भिडियो चाहिँ। अनि त्यतिसम्म तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद यतिकै।